नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरहरुमाझ उपस्थित भइसकेको छु भने सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेर्दै अहिले मलाई साथ दिइरहनु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, आजको यो भिडियोमा हजुर हामीहरूले प्रयोग गर्ने WhatsAppका यस्ता तीनवटा टिप्सहरुको बारेमा भन्नेछु। ती तीनवटा टिप्सहरु हजुर हामीहरूको लागि उपयोगी टिप्सहरु रहनेछन्। ती WhatsAppका तीनवटा टिप्सहरु के हुन् त? अब लागौं आजको विषयको भिडियोतर्फ। साथीहरु, WhatsAppको पहिलो टिप अन्तर्गत अब हजुरहरूले कुनै पनि व्यक्तिलाई अथवा कुनै पनि कन्ट्याक्टलाई हजुरले फोटो तथा भिडियो पठाउनु भयो भने त्यो व्यक्तिले त्यो फोटो तथा भिडियो एकचोटी हेरिसकेपछि स्वतः रूपमा त्यो व्यक्तिको इनबक्सबाट त्यो व्यक्तिको मेसेजबाट स्वतः रूपमा हजुरले पठाउनु भएको त्यो फोटो तथा भिडियो स्वतः रूपमा मेटिनेछ। त्यसलाई प्रयोग गर्नको लागि हजुरले WhatsApp खोल्नु होला र WhatsApp खोलिसकेपछि अब हजुरले कुन कन्ट्याक्टलाई पठाउन चाहनुहुन्छ फोटो तथा भिडियो त्यो कन्ट्याक्टलाई चुन्नु होला। म यहाँ एउटा कन्ट्याक्टलाई चुन्छु। त्यसपछि अब हजुरले फोटो तथा भिडियो चुन्नु होला। म ग्यालेरीमा क्लिक गर्छु र अब म यो फोटोलाई चुन्छु। साथीहरु, अब हजुरहरूले कुन कन्ट्याक्टलाई हजुरले कुन फोटो तथा भिडियो पठाउँदै हुनुहुन्छ त्यो फोटो तथा भिडियोलाई चुनिसकेपछि अब यहाँ तलतिर हेर्नु होला। हजुरले यहाँ देख्न सक्नुहुन्छ 1 लेखिएको छ। यहाँ गोलो घेराभित्र यहाँ 1 लेखिएको छ। अब यसलाई क्लिक गर्नु होला र त्यसपछि अब हजुरले यहाँ देख्न सक्नुहुन्छ कि यो यसको रङ परिवर्तन भइसकेको छ र हजुरले यहाँ अघि मेसेज पनि आएको देख्नु भएको थियो होला। त्यो मेसेजको मतलब यो हो कि अब हजुरले पठाउनु हुने जुन फोटो तथा भिडियो थियो त्यो व्यक्तिले अथवा त्यो कन्ट्याक्टले एकचोटी हेरिसकेपछि त्यो व्यक्तिको इनबक्सबाट स्वतः रूपमा हजुरले पठाउनु भएको फोटो तथा भिडियो स्वतः रूपमा मेटिनेछ। यसरी हजुरले यो तरिका अपनाएर कुनै पनि कन्ट्याक्टलाई कुनै पनि व्यक्तिलाई हजुरले फोटो तथा भिडियो एकचोटी हेर्ने मात्रै बनाउन सक्नुहुन्छ। साथीहरु, त्यसैगरी WhatsAppको टिप्स नम्बर 2 अन्तर्गत रहेको छ। अब हजुरले प्रयोग गर्ने WhatsApp हजुरले कुन मोबाइलमा अथवा कुन डिभाइसमा अहिले प्रयोग गरिरहनु भएको छ त्यो डिभाइस बाहेक अन्य 4वटा डिभाइसमा पनि हजुरले त्यही WhatsAppलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। अब त्यसको लागि हजुरले WhatsApp खोल्नु होला। WhatsApp खोलिसकेपछि अब यो तीनवटा थोप्लामा क्लिक गर्नु होला। त्यसपछि अब हजुरहरूले यो लिंक डिभाइसेसमा क्लिक गर्नु होला। त्यसपछि अब हजुरले यो लिंक डिभाइसमा क्लिक गर्नु होला र हजुरले यहाँ देख्न सक्नुहुन्छ युज फर डिभाइसेस विदाउट किपिङ योर फोन अनलाइन ट्याप टु लर्न मोर भनेर यहाँ लेखिएको छ। यसको मतलब यो हो कि अब हामीहरूले अब अन्य 4वटा डिभाइसमा पनि हामीहरूले आफ्नो WhatsApp प्रयोगमा ल्याउन सक्छौं। अब हजुरले यो लिंक डिभाइसमा क्लिक गर्नु होला। हजुरले आफ्नो सिक्युरिटीमा के राख्नु भएको छ त्यसलाई अनलक गर्नुपर्ने हुन्छ। म यहाँ फिंगरप्रिन्ट राखेको हुनाले म यो फिंगरप्रिन्ट राखेँ। त्यसपछि अब यहाँ हजुरले देख्न सक्नुहुन्छ यसरी हजुरले QR कोडलाई स्क्यान गर्नुपर्ने हुन्छ। अब साथीहरु, हजुरले आफ्नो WhatsAppलाई 4वटा अन्य डिभाइसमा प्रयोग गर्न चाहनुहुन्छ भने यसरी हजुरले यहाँ जुन पिक्चरमा देखिरहनु भएको छ यसरी हजुरले चाहिँ त्यो कुन डिभाइसमा हजुरले प्रयोगमा ल्याउन चाहनुहुन्छ आफ्नो WhatsApp त्यो WhatsAppको वेबसाइटमा गएर हजुरले यो QR कोड ल्याउनु पर्ने हुन्छ र त्यसपछि हजुरले यो ओकेमा जब क्लिक गर्नुहुन्छ त्यसपछि हजुरले त्यहाँ QR कोड स्क्यान गर्ने अप्सन आउँछ। त्यसपछि अब हजुरले कुन डिभाइसमा आफ्नो WhatsApp प्रयोगमा ल्याउन चाहनुहुन्छ त्यो डिभाइसमा भएको QR कोडलाई स्क्यान गर्नु होला र त्यसपछि अब हजुरले स्क्यान गरिसकेपछि एकदम सजिलैसँग हजुरले आफ्नो WhatsApp 4वटा डिभाइसमा पनि आफ्नो WhatsAppलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। र साथीहरु, एउटा कुरा के रहेको छ भने हजुरले जब यसरी जब WhatsAppलाई स्क्यान गरेर अन्य डिभाइसमा पनि जब चालु गर्नुहुन्छ अथवा हजुरले प्रयोगमा ल्याउनुहुन्छ त्यसपछि अब हजुरले जुन पहिलाको जुन स्क्यान गर्नुभएको थियो त्यो डिभाइस जुन मुख्य डिभाइस थियो त्यो डिभाइस हजुरले अनलाइन राख्नुस् या अफलाइन राख्नुस् केही फरक पर्दैन। हजुरले अन्य डिभाइसबाट पनि हजुरले आफ्नो काम कुरो WhatsAppबाट गर्न सक्नुहुन्छ जसरी हजुरले पहिलाको डिभाइसबाट गर्नुहुन्थ्यो। यसरी हजुरले अब यो सुविधा WhatsAppमा पाउन सक्नुहुन्छ। एउटै डिभाइसबाट जुन प्रयोग गर्नुपर्ने थियो WhatsApp त्यो बाध्यता अब हटेको छ हजुरले आफ्नो। र साथीहरु, त्यसैगरी WhatsAppको टिप्स नम्बर 3 अन्तर्गत रहेको छ। यदि हजुरलाई WhatsApp ग्रुपमा आफ्नो कन्ट्याक्ट बाहेक अन्य व्यक्तिहरूले पनि हजुरलाई WhatsApp ग्रुपमा जोइन गराएर हजुर हैरान हुनुभएको छ भने यो तरिका अपनाएर अब हजुरले आफ्नो कन्ट्याक्ट बाहेक अन्य कुनै पनि व्यक्तिले हजुरलाई WhatsApp ग्रुपमा जोइन गराउन सक्दैन। त्यसको लागि हजुर आफ्नो WhatsApp खोल्नु होला र WhatsApp खोलिसकेपछि अब यो तीनवटा थोप्लामा क्लिक गर्नु होला। यहाँ दायाँतिर माथितिर हेर्नु होला, त्यहाँ तीनवटा थोप्ला देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नु होला। त्यसपछि अब हजुर फेरि यो सेटिंग्समा क्लिक गर्नु होला। सेटिंग्समा क्लिक गरेपछि अब फेरि यो अकाउन्टमा क्लिक गर्नुहोस् र अकाउन्टमा क्लिक गरेपछि फेरि यो प्राइभेसीमा क्लिक गर्नु होला। जुन कि यहाँ तालचाक जस्तो चिन्ह दिएको छ हजुरले देख्न सक्नुहुन्छ यो प्राइभेसी यहाँ लेखिएको छ। यो प्राइभेसीमा क्लिक गर्नु होला र त्यसपछि यहाँ तलतिर आउनुहोस् जुन कि हजुरले यहाँ देखिरहनु भएको छ ग्रुप्स भनेर यो ग्रुप्समा क्लिक गर्नु होला र ग्रुप्समा क्लिक गरेपछि यो सामान्यतया जुन एभ्रीवनमा चुनिएको हुन्छ। यसको मतलब यो हो कि हजुरलाई WhatsApp ग्रुपमा जो कहिले पनि जोइन गराउन सक्छ र यदि हजुरले आफ्नो WhatsAppको कन्ट्याक्ट बाहेक अन्य कुनै पनि व्यक्तिले आफ्नो कुनै पनि ग्रुपमा हजुरलाई जोइन गराउन नसकोस् भन्न चाहनुहुन्छ भने यो माई कन्ट्याक्ट्समा क्लिक गर्नु होला। हजुर
यदि हजुरले यस्तो गर्नुभयो भने हजुरको कन्ट्याक्ट बाहेक अरू कसैले पनि हजुरलाई WhatsApp ग्रुपमा जोइन गराउन सक्दैन र हजुरले यो तल्लोमा चुन्नुभयो भने हजुरको जुन यो कन्ट्याक्टमा पनि कुन बाहेक अन्य व्यक्तिहरूले हजुरलाई WhatsApp ग्रुपमा जोइन गराउने त्यो व्यक्ति बाहेक हजुरले चुन्न सक्नुहुन्छ। हजुरलाई कुन कन्ट्याक्ट हजुरलाई चुन्न मन छ त्यो चुनिसकेपछि हजुरलाई त्यो व्यक्ति बाहेक अन्य कन्ट्याक्टले अन्य व्यक्तिहरूले हजुरलाई WhatsApp ग्रुपमा जोइन गराउन सक्छ। हजुरले आफ्नो आवश्यकता अनुसार हजुरले माई कन्ट्याक्ट्समा राख्ने हो कि अथवा माई कन्ट्याक्ट एक्सेप्टमा राख्ने हो, हजुरले आफ्नो इच्छा सुविधा अनुसार राख्न सक्नुहुन्छ। तर एभ्रीवनमा राख्नुभयो भने हजुरको कन्ट्याक्ट बाहेक कुनै पनि व्यक्तिले हजुरलाई WhatsApp ग्रुपमा जोइन गराउन सक्छ। त्यसैले हजुरले आफ्नो आवश्यकता अनुसार यो माई कन्ट्याक्ट्स अथवा हजुरले माई कन्ट्याक्ट्स एक्सेप्टमा कुनै पनि हजुरले आफ्नो इच्छा अनुसार चुन्न सक्नुहुन्छ। यो तरिका अपनाइसकेपछि हजुरले यो डनमा क्लिक गर्नुहोला र यति गरिसकेपछि अब हजुरलाई आफ्नो कन्ट्याक्ट बाहेक कुनै पनि व्यक्तिले हजुरलाई WhatsApp ग्रुपमा जोइन गराउन सक्दैन। साथीहरू, यो थियो हामीहरूले प्रयोग गर्ने WhatsAppका 3वटा टिप्सहरूको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय खर्चेर यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा म हृदयदेखि नै मुरी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् भने प्रतिक्रिया छोड्न चाहिँ नभुल्नुहोला भन्दै म आजको भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। हस्त, जय नेपाल, नमस्कार।